नमस्कार, रेडियो बादल 99 मेगाहर्जको ब्रेकिङ खबरमा स्वागत छ। ब्रेकिङ खबरको साथमा छु म राजेन्द्र विश्वकर्मा। कलैयामा होलीको दिन शुक्रबार बेलुका धारिलो हतियार प्रहार हुँदा एकजना गम्भीर घाइते भएका छन्। कलैया उपमहानगरपालिका वडा नम्बर 3 वैद्यनाथ पुर बस्ने वर्ष 22 को संजय तिवारीलाई सोही ठाउँ बस्ने वर्ष 23 को लहबर यादवले धारिलो हतियारले घाँटीको पछाडिबाट प्रहार गरेका थिए। उक्त धारिलो हतियार प्रहारपछि घाइते तिवारीलाई उपचारको लागि प्रादेशिक अस्पताल कलैयामा सामान्य उपचार पश्चात थप उपचारको लागि न्युरो अस्पताल ब्रिगन्ज पठाएको प्रहरी नायब उपेक्षक राजेश थापाले श्री रेडियो बादललाई बताए। उनको अवस्था गम्भीर रहेको समेत जानकारी दिए। उनको उपचारमा दाई सञ्जीव तिवारी संलग्न रहेको समेत थापाले जानकारी दिए। घटना झै झगडा हुन सक्ने भनिएको छ। यता प्रहरीले धारिलो हतियार प्रहार गर्ने लहबर यादवलाई हिजै राति पक्राउ गरेको छ। घटनास्थलमा प्रयोग भएको हतियारको आधारमा उनलाई पक्राउ गरिएको प्रहरी नायब उपेक्षक थापाले बताए। उनलाई हिरासतमा राखी अनावश्यक अनुसन्धान कार्य भइरहेको थापाले बताए। पल पल खबरको लागि रेडियो बादल सुन्दै गर्नुहोला। अहिलेको ब्रेकिङ खबरबाट म राजेन्द्र विश्वकर्मा छुट्टिन्छु। नमस्कार।